हेलो हाम्रो भाइ यो चाहिँ म दार्जिलिङ टुर लगाएर आज फेरि धेरै दिन बाद हेर्छौँ मैले देख्छ भाइ दार्जिलिङ टुर लगाउँछ कालो त है ल त मलाई खिच त त्यहाँबाट खिच फल्का देख्यो यता पछाडि नाम पनि देखाइदियो पछाडि बवाल बेस्ट तपाईँलाई बेस्ट बेस्ट बस कालो बादल पुरै बारिस हुने आशंका फुल पानी पर्दो रहेछ अर्ली इन द मर्निङ खै त अब कसो जाने कता जाने केही थाहा त मात्रै छैन म त निस्किदिएँ ड्युटीको लागि तर पानी पर्दैछ पानी पर्यो सरर बाटो पुरै भइसक्यो अब रुममा बस्दा हुन्छ सिधै अर्ली इन द मर्निङ चाहिँ खतरनाक बारिस बारिस चाहिँ बिहिबार कि दिन हो मर्निङ टाइम बाटो बढी पानी पानी छ यता चाहिँ ठिकै रहेछ अलिक त्यस्तो पानी परेको छैन बाटो पनि एकदम सफाइ छ गिलो छैन उता चाहिँ अघि ठुलो पानी परेको थियो यहाँ चाहिँ एकदम रोडहरू राम्रै छ भिजेको पनि छैन तर दिन चाहिँ कालो छ हिजो बेलुका वार्निङ आएको थियो बेलुका राति 8 बजीतिर पानी पर्छ भनेर हाम्रो त्यता पानी पऱ्यो तर यहाँ चाहिँ एकदम ठिकै छ ड्युटी पुग्न आँट्यो म चाहिँ है एकदम कालो भइरहेछ बादल ड्युटी आइपुगिसक्यो यहाँ चाहिँ त्यस्तो परेन रहेछ पानी यहाँ सुक्खा सुक्खी छ है त्यो रोड अलिअलि भिजिरहेको छ होइन तर पुरा सुक्खा सुक्खी नै छ तर बादल चाहिँ कालो छ पुरै र वेलकम टु अङ्गज भ्लग र आज चाहिँ एकदम अर्ली इन द मर्निङ ड्युटीबाटै सुरुवात भएको छ सबभन्दा फर्स्ट चाहिँ चिया बनाउने किनभने पुरै भिज्यो कालोले भएर देख्दैन तर अघि खाना लिनु जानु पऱ्यो नि त खाना लिनु त पऱ्यो बसाएको थिएन भित्दै गएँ कोही बात छैन अगाडि बिच्नुपर्छ ओके अहिले त मजाले घाम लाग्यो बिहान कस्तो भइरहेको थियो मजाले घाम भइरहेछ आकाश पनि एकदम मजाले पुरै यो चाहिँ म अघि यहीँबाट बनाएको भिडियो अघि कस्तो भएको थियो नि अहिले एकदम सफा एकदम र यता पछि चाहिँ के बनाउँदैछ यहाँको ओ अच्छा बना चालु पो हो सानोबाट किचन मजाको बनाइदिएछ यिनीहरूलाई यस्तो खोल्यो अरे वाह दामी चिटिक्क परेको सानोबाट किचन सबै छ यो चाहिँ अहिले आफ्टरनुनको टाइम हो 1:20 हुन आँटेको छ र बिहान चाहिँ खतरा पानी पर्ला जस्तो भइरहेको थियो अहिले चाहिँ पानी चाहिँ परेको छैन घाम लाग्यो अघि 10-11 बजी पनि र अहिले पनि यतिकै छ पानी पर्ने स्थिति छैन अहिले मजाले स्काई पनि एकदम बादलहरू हटिसक्यो सबै एकदम राम्रै छ यो पनि मजाले क्लियर छ एकदम सफा छ
र अब त्यही हो 1 घन्टा छ गाडीको पर्खाइमा मजाले अब चलिरहेको छ यहाँ चाहिँ ओके ल गाडी पनि आयो एकदम अहिले त मजाले घाम लागिरहेको छ दाम अब रुमपट्टितिर लागेको र आजको चाहिँ एकदम सर्ट एन्ड स्विट भ्लग एकदम सानो छुट्टा बिहान चाहिँ पुरै पानी पलाग्दो भइरहेको थियो अझ एकदम साफसफाइ छ सो आजको लागि यति नै फेरि भोलि भेटौँला तबसम्मका लागि सबैलाई गुड नाइट बाई बाई र जानु अगाडि यो सानो क्लिप चाहिँ हेर्दै जानु होला रुम गएको अहिले चाहिँ हामी स्टेडियमको अगाडिपट्टिबाट जाँदैछु यो चाहिँ स्टेडियम भन्छ फुटबल स्टेडियम अनलाइनको मजाको छ र यो पहाडमाथि पहिला ब्लग बनेको थिएँ अब 1 साल अगाडि यो पनि यस्तो देख्छ मजाको आजको चाहिँ एकदम ट्रेनवाला फिलिङ भयो होला है ट्रेन यहाँको पहाड यस्तो हुन्छ गरेर हेर्दै जानु सबै मजाले अझै फिक्स यतिकै साइड भ्यू अझ साइड भ्यू फ्लाइओभर बस आजको चाहिँ टक्कै साइड भ्यू मजाको दिनमा रहेछ एकदम क्लियर स्काई छ यहाँबाट यता गयो भने चाहिँ यतापट्टि गयो भने चाहिँ तपाईँको सिटीहरू हो अलेन सिटीतिर पुग्छ पर ढिलो हुन्छ पर चाहिँ ब्रिज देख्दैछ परनिर त्यहाँतिर छ भने चाहिँ सिटी जानु त्यताबाट जान्छ तर हामी चाहिँ त्यता जानु पर्दैन हामी यताबाट राइट मोड्नुपर्छ आवाज कस्तो हुन्छ थाहा भएको छैन मलाई होइन तर आएको छ कि आएको छ त्यो पनि थाहा छैन ल यता गयो भने चाहिँ सिटी हो उता गयो भने सिटी आफ्नो रन परेको ट्राफिक सिटी तर हामी चाहिँ उता जाँदैन राइट मोडै यहाँबाट राइट मोडै सिधा जाने यही भ्यू हेर्दा सबैले कुन चाहिँ भ्यू मन पऱ्यो यता फ्रन्ट भ्यू मन पऱ्यो कि साइड भ्यू मन पऱ्यो हाम्रो पर्दा छैन अहिले फिलहाल पर्दा धुनुले आएको छैन र त्यही भएर खाली खाली छ बसको खिड्कीहरू सबै खुल्ला खुल्ला छ तर म त यताबाट मन पऱ्यो मजाको देख्दो रहेछ स्कुल बस पनि जाँदैछ हाम्रो साथसाथै वाउ के त जता देखाउँदा पनि भयो यता देखाउँदा पनि भयो यता देखाउँदा पनि भयो यता देखाउँदा पनि भयो चारैपट्टिबाट देख्छ अहिले त एकदम क्लियर छ यही पानी अहिले कहाँ गयो अघि के हो वार्निङ दिएको थियो वार्निङ दिएको सबै हराएछ राउन्डर बोट
चाहिँ आइपुग्नु आँटेर यो चाहिँ हाम्रो हाइवेको साइडको आर्मी कम्पाउन्ड रहेछ चाहिँ सबै यो चाहिँ रुख दिएछ रुखको उतापट्टि रुखको पनि पातहरू सबै झरिसकेको छ अस्ति पानी परेर असिना पानीले गर्दाखेरि हरियाली देख्दैन सन्नाङ बजार भइरहेछ टावर पनि त्यहाँ देख्दैछ टावर यो अलनट भन्ने देखिँदैन होइन अलनट भन्ने जग्गा चाहिँ हाम्रो पर्छ अब यहाँबाट चाहिँ लास्ट राउन्डबाट यहाँ चाहिँ हामी टक्कै लेफ्ट मोड्ने चाहिँ यो राउन्डबाट सिधै ल यताबाट गएर यता जानुपर्छ हामी अब चाहिँ यो राउन्डबाट चाहिँ यता जानुपर्छ हामी त यो राउन्डबाट गऱ्यो यताबाट सिधै उता गएर उमानहरू पुग्छ यहाँबाट चाहिँ हामी घुम्यो के भित्र सिनु पर्यो यहाँबाट फेरि सिधै हो सिधै जाऊ बस सर्दी मेरो चाहिँ जाति भएर ब्लक भइरहेको छ भिडियो गेम खेलिसक्यो त भिडियो गेम आज त मलाई भिडियो गेम खेलेको जस्तो लाग्यो पुरै सबै यो कन्स्ट्रक्सनको गाडीहरू दिन चाहिँ कस्तो दामी भयो बिहानको हेरी बिहान कस्तो थियो अहिले दिन कस्तो छ पहिला हामी यहाँ आउनु पर्थ्यो सौदा गर्नु यहाँ मात्रै थियो यो रविमा सुपर मार्केट अनि यहाँ पनि खै अम्मालेको यो ग्रिन मिटमा कहिले हो कहिले मिलेको छैन यहाँ पनि छ एउटा शिखर रेस्टुरेन्टमा नेपाली रेस्टुरेन्ट यहाँ यता यो गाडी राखेको अगाडि त्यहाँ अब खै कहिले हुन्छ पनि ओके अब आइपुग्यौँ हामी रुममा फ्लावर सप यता चाहिँ हाम्रो यो नेपाली रेस्टुरेन्ट सबै जति भएको यता यहीँ आउँछ हामी चाहिँ पनि खाना खाने त हो अब हाम्रो क्याम्प यो भयो स्पिनकर अफ गड आइपुग्यो मन्जिल आइपुग्यो ल मेरो ब्याग निकाल आइपुग्यो मन्जिल हाम्रो गुरुजीले अब कता रोक्छ गाडी आज सबै ड्युटीबाट यहाँ आएको छ ब्लक ल भन्दैछ आइपुग्यो आइपुग्यो ल आजको लागि यति नै बिहान जाँदा पानी पर्दै थियो खतरा अहिले
खतरा घाम लागिरहेछ ओके बाई बाई सबैलाई फेरि पनि गुड नाइट फेरि भोलिको ब्लगमा मिलेछ तबसम्मको लागि बाई बाई सब्सक्राइब चाहिँ नगर्नु होला गर्नु होला